स्नान आदिले मात्र यो शुद्ध हुन सक्दैन। यहाँ त पञ्चगव्य आदि पदार्थ पनि यो शरीरको संसर्गमा पर्यो भने अपवित्र हुन्छन्। किनभने यो शरीरभन्दा अधिक अरू अपवित्र पदार्थ छैन। उत्तम भोजन पान आदि यो शरीरको संसर्गमा आएपछि मल बन्छ। यो देहको अपवित्रता सम्बन्धमा वर्णन गर्न कुनै शब्दै छैन। यति राम्रा फलफुल दुध दही घिउ मह ल्याएर खुवायो, शरीरले त्यसलाई मूत्र र दिशा र पिसाब बनाएर फाल्छ। यहाँभन्दा अपवित्र केही होला? जति पवित्र कुरो हाले नि यसले सबै अपवित्र बनाएर निकाल्छ। गाईलाई लगेर घाँस दिनुस् तै पनि पवित्र दुध गोबर गौत निकाल्छ। हामीलाई त्यो पवित्र दुध दही ल्याएर दिनुस्, हामी सब अपवित्र बनाएर निकाल्छौँ। हाम्रो देह जस्तो अपवित्र संसारमा अरू केही छँदै छैन। यो अपवित्र देहलाई स्नान आदिले मात्र पवित्र गर्न सकिन्न। कलीको कल्मष नाश गर्नका लागि एक मात्र उपाय छ यो देह पवित्र गर्नका लागि। नित्य सन्त सेवा, नित्य साधु सन्तको सेवा र नित्य हरिनाम जप कीर्तन। हरे कृष्ण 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 हरे हरे, हरे राम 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 हरे हरे। सर्वमङ्गल माङ्गल्यम भुक्तिम मुक्तिम च विन्दति। सर्व मङ्गलमयलाई पनि जसले माङ्गल्य गर्नुहुन्छ त्यस्ता भगवान् श्रीहरिको सेवन बाहेक, त्यस्ता भगवान् श्रीहरिको कथाको श्रवण, त्यस्ता भगवान् श्रीहरिको श्रीविग्रहको दर्शन, त्यस्ता भगवान् श्रीहरिका तीर्थ क्षेत्रहरूको तीर्थाटन र त्यस्ता भगवान् श्रीहरिको नामोच्चारण बाहेक यो शरीरलाई पवित्र गर्ने अरू कुनै उपाय छैन। यो शरीरलाई बाहिरबाट जति शुद्धि गरे पनि भित्र कफ मूत्र विष्ठा आदि सधैँ भरिएरै रहन्छ। सुगन्धित तेलको दहमै लगेर डुबाए पनि यो शरीरको मलिनता कहिले कमी हुँदैन। आश्चर्यको कुरा छ, मनुष्य आफ्नो शरीरको दुर्गन्ध सुँघेर नित्य आफ्नो मलमूत्र देखेर नाक आदिबाट सिघान अनि यो गलाबाट कफ निस्केको देखेर पनि यो शरीरबाट विरक्त हुँदैनन्। त्यो चाहिँ बडो आश्चर्य छ। नित्य निरन्तर मूत्र विष्ठा देखेका छन्, शरीरबाट निस्केको नाकबाट सिँगान झरेको पनि देखेका छन्। आफ्नै शरीर आफैलाई गनाउने गरी पसिना निस्केको पनि देखेका छन्। तैपनि शरीरबाट यति आसक्त रहन्छन् कि यो शरीरबाट विरक्त कहिल्यै हुँदैनन्। यो देहप्रति घृणा कहिल्यै हुँदैन। आफ्नो शरीरप्रति, आफ्नो शरीरप्रति मात्र हो र आफ्ना भनेको शरीरप्रति पनि कहिल्यै घृणा लाग्दैन। दिशा पिसाब देख्दा किन लाग्छ? त्यही दिशा पिसाबका स्रोत हामी पनि हौँ। यस्तो सोचेर आफैप्रति चाहिँ कहिल्यै घृणा उत्पन्न हुन्न। सधैँ ओहो यो त मेरो शरीर भनेर यसलाई चाहिँ तेल दल्ने, क्रिम पाउडर लाउने, चिटिक्क सजाउने नै मात्र ध्यान हुन्छ। मोहको प्रभाव यस्तो छ कि शरीरका दोष एवं दुर्गन्ध देखेर सुँघेर पनि यसबाट ग्लानि कहिल्यै हुँदैन। यो शरीर स्वभावतः अपवित्र छ, निस्सार छ। जन्म हुनासाथ यो जगतको वायु स्पर्शले पूर्व जन्मको ज्ञान नष्ट हुन्छ र पुनः संसारको व्यवहारमा आसक्त भएर अनेक दुष्कर्म गर्न लाग्छ जीवले। र आफ्नो स्वरूप म भगवान् श्रीहरिको सेवक जीव हुँ र मेरा परमेश्वर प्रभु हुनुहुन्छ, भगवान् श्रीकृष्णचन्द्र हुनुहुन्छ, उहाँको सेवा गर्नु मेरो जीवनको लक्ष्य हो। यस्तो सबै थोक बिर्सिन्छ ज्ञान। आँखा हुँदा हुँदै पनि देख्न सक्दैन तत्पश्चात। किन? संसार बुझ्नका लागि त यी चर्म चक्षु मात्र भएर भन नि, ज्ञान चक्षु चाहिन्छ। हामीलाई मनपर्ने मान्छे भयो भने त्यसले गरेको गल्ती पनि हामी देख्दैनौँ। त्यसलाई पनि ढाक छोप गरेर अनेक बहाना अनेक कारण दिएर त्यसले राम्रै गर्न खोज्या हो भन्ने बनाउँछौँ। आँखा हुँदा हुँदै पनि देख्दैनौँ। बुद्धि हुँदा हुँदै पनि ठिक र गलतको निर्णय गर्न सक्दैन जीवले। सबैसँग बुद्धि छ तर के ठिक हो के बेठिक हो निर्णय गर्न सक्दैन बुद्धिले।
यो शरीरको बद्धतामा बन्धनमा बाँधिए पछाडि राग तथा लोभ आदिका दुर्गुणका वशीभूत भएर संसारमा अनेक दुःख प्राप्त गर्छ। सुखको मार्गमा पनि खुट्टा चिप्लेर बेला बेला पछारिराख्छ। सब यो मोहकै मायाकै महिमा हो कि म सुख प्राप्त गर्दैछु भन्ने लाग्छ, तर त्यही कता चिप्लेर लडिसको ध्यानै छैन। आनन्द छ, मग्न छ यसैमा। दिव्यदर्शी महर्षिहरूले गर्वको वृत्तान्त यस प्रकार वर्णन गरेका छन्। अनि यत्रो सुनेर पनि मनुष्यलाई वैराग्य उत्पन्न हुँदैन, कल्याणको मार्गका सम्बन्धमा कहिले पनि विचार गर्दैन। बडो आश्चर्यको कुरा छ। सबैलाई थाहा छ यो सत्यता, तर पनि कल्याणको मार्गका बारेमा सोच्दैनन्। सबैभन्दा आश्चर्य चाहिँ संसारमा यो छ। मेरो कल्याण के गर्नाले होला यस प्रकार सोच्दैन। बाल्य अवस्थामा पनि केवल दुःख छ, बालक आफ्नो अभिप्राय भन्न सक्दैनन्, जे इच्छा लाग्यो त्यो गर्न सक्दैनन्, असमर्थ रहन्छन्। त्यसकारण व्याकुल रहन्छन्। दाँत आए पछाडि बच्चामा बहुत दुःख भोग्न लाग्छन्। अनेक प्रकारका दाँत आए पछाडि चिलाउन लाग्छ मुखभित्र, न कन्याउन मिल्छ। अन्त चिलाए पो कन्याउने, दाँत चिलाएको कसरी कन्याउने, कसैले कुरै बुझ्दैनन्। रोयो एकछिन फकाउँछन्, फुल्याउँछन्, केही भन्यो भने आ भनेर छोड्दैन्छन्। भन्न केही सकिन्न, गर्न मन लागेको गर्न सकिन्न, दुःखै दुःख छ। हामी सबले भोगेर आएको त्यो, तर विस्मृति यस्तो छ कि सबै कुरा टक्रक्क बिर्सिदिइहाल्छौँ हामी। फेरि तत्पश्चात अनेक रोग आदिले सताउँछन्। मोह आदिको फेरमा परेर कुमार अवस्था प्राप्त भएपछि कर्णवेद आदि अनेक प्रकारका संस्कारहरू गर्न लाग्छन्, ती पनि दुःखै हुन्। तत्पश्चात अक्षर आरम्भ, पढाइ लेखाइ सुरु हुन्छ। घरमा गयो घरमै डर, स्कुलमा गयो स्कुलमै डर। डरै डरमा के चाहिने के नचाहिने केही निर्णय गर्नै नपाइकन सबै भने जति सबै थोक टिप्नुपर्छ। यस प्रकार युवा अवस्थामा पनि कुनै प्रकारको सुख छैन। अनेक प्रकारको ईर्ष्या मनमा उब्जिन्छ। सबै थोक पुरा गरिदियो पुरै, ल केही बाँकी छैन प्राप्त गर्न भन्नु भने पनि अर्काको ईर्ष्या डाड त्यसले सुख शान्ति दिँदैन। यस प्रकार मनुष्य मोहमा लीन भएर राग आदिमा आसक्त रहेर बडो दुखी रहन्छ। रात्रिको निन्द्रा धनको चिन्तनले उड्ने गर्छ। स्त्री संसर्ग आदिमा पनि कुनै प्रकारको सुख छैन। कुष्ठ व्यक्तिले, कुष्ठ रोग लागेको व्यक्तिको त्यो घाउमा किरा पर्यो भने चिलाउँछ, अनि त्यो कन्याउँदाखेरि आनन्द आउँछ जस्तो लाग्छ, तर कन्याउँदा घाउ झन् गहिरो हुँदै जान्छ। एकछिनको तृप्तिका लागि त्यो घाउलाई झन् गहिरो बनाउने मात्र। जसरी त्यो चिलाएको ठाउँमा कन्याउँदाखेरि आनन्द प्राप्ति भयो जस्तो लाग्छ, तर कन्यायो एकछिन ठिक भए जस्तो हुन्छ, एकछिन पछाडि अझ ज्यादा चिलाउँछ, फेरि कन्यायो अझ ज्यादा चिलाउँछ, गर्दा गर्दा छाला जान्छ, घाउ हुन लाग्छ, पोल्न लाग्छ, तैपनि चिलाउन चाहिँ छोड्दैन। अब त कन्याउन पनि मिल्दैन। एउटा समय यस्तो आउँछ अब कन्याउन पनि मिल्दैन। यस प्रकार स्त्री सुख आदि त्यस्तै कन्याउनु जस्तै हो। भगवान अगाडि भन्नुहुन्छ, जसरी मलमूत्र त्याग्दा आनन्दको अनुभूति हुन्छ, बडो जोरले पिसाब लाग्यो भने कतै टोयलेट देखिहाल्यो भने आदि आनन्द त्यसै हुन्छ, भित्र छिरेर पिसाब फेर्न पाएपछि अझ ज्यादा आनन्द हुन्छ। र स्त्री पुरुष रमण पश्चात जो वीर्य शुक्र को बिन्दु पतन पश्चातको जो आनन्द छ
त्यो आनन्द भनेको मलमूत्र त्यागको आनन्द भन्दा पनि तुच्छ छ। किनभने कमसे कम मलमूत्र त्यागको आनन्द त जीवनभर त्यो आनन्दको अनुभव हुन्छ कि बच्चा बेलादेखि वृद्ध अवस्थासम्म मरण उपरान्तसम्म मलमूत्र त्याग त कमसे कम देश काल परिस्थिति सबै देश सबै काल सबै परिस्थिति सबै आयु सबै उमेरमा त्यसको आनन्दको अनुभूति गर्न सकिन्छ। स्त्री सुख मैथुन आदि आनन्द जसलाई सबै थोक मानेर संसार जसको पछाडि दौडेको छ, केही क्षणको वातावरण समय परिस्थिति आयु सबैमाथि भर पर्नुपर्छ अनि त्यसैलाई मान्छे परमानन्द मानेर दौडेका छन्। सुतजी भन्नुहुन्छ त्योभन्दा आनन्द त बरु मलमूत्र त्याग गर्दाखेरि हुन्छ। कमसे कम देशकाल परिस्थितिको निषेध नियम त लाग्दैन। केही क्षणको घस्रणका लागि सारा जीवन यसैमा छ। यस प्रकार युवा अवस्था व्यतीत गर्छौँ र जब आयुले समय काट्छ युवा अवस्थाबाट बिस्तारै वृद्ध अवस्था प्राप्त हुन लाग्छ। जीवन त यसै व्यतीत गरेछु नि भन्ने अवस्था आउँछ। त्यस समयसम्म शरीर काँप्न लाग्छ, सारा अङ्गहरू शरीर जर्जर हुन्छन्, शिथिल हुन्छन्, आफ्नै शरीर अब अप्रिय लाग्न लाग्छ कि यस्तो शरीर प्राप्त हुनुभन्दा त कालले मलाई किन लगेन भन्ने अवस्था प्राप्त हुन्छ। र आफ्नो शरीरमा शक्ति रहँदैन, शक्तिहीन हुन्छ, तैपनि वैराग्य चाहिँ आउँदैन। मेरो मृत्यु भइहाल्ला कि यस्तो भाव आउँदैन। अर्को 2-4 वर्ष त कसो नबाँच्ला। धर्म एवं भगवान प्रति मति प्रवृत्ति अझ पनि हुँदैन। यहाँभन्दा मूर्ख संसारमा को हुन सक्छ? योभन्दा मूर्खता संसारमा के हुन सक्छ? बालक अवस्था थियो, हाँस खेल भाग दौडमा सकाइयो। युवा अवस्थालाई त्यो मलमूत्र त्याग भन्दा पनि तुच्छ मैथुन आदि सुखका पछाडि सारा जीवन खेर फाल्यो। वृद्ध अवस्था भए पछाडि अङ्ग शिथिल भए, शरीर जर्जर भयो, तैपनि भगवान प्रति स्वाभाविक मति लाग्दैन। बुढेसकालमा जब छोरा नाति बन्धु आदि अनि नोकर चाकर छन्, अलि दुराचारपूर्वक भाव देखाउन लाग्छन्, उपेक्षा गर्छन्, स्वयंमा दुःख बढ्न लाग्छ। यस्तालाई हुर्काएर बढाएर धर्म अर्थ काम तथा मोक्ष सम्बन्धी कार्य सम्पन्न गर्न असमर्थ हुन लागिन्छ। अरूको भर पर्नुपर्छ हरेक कार्यका लागि। कहिलेकाहीँ हामीलाई फोन गर्ने गर्नुहुन्छ बुढा आमा बुवाले, अलिकता सहयोग गर्न खोजेको तर आफू बैङ्कमा गएर गर्न जान्दिन, अनि छोरा नातिलाई पठाउनुहोस् न त भन्नु भने गर्छन् ती धुन्धुकारीहरूले भनेर हामीलाई नै गाली गर्नुहुन्छ। ती छोरा नातिको रिस पनि हामीले सुन्छौँ। अनि अब शरीरले साथ दिन छोड्छ, गर्न सकिन्न, जसको भर पर्नुपर्ने तिनलाई गाली गर्नुपर्ने अवस्था आउँछ। अब अहिले जवान शरीरमा तागत छ, मेरो त त्यस्तो दिन आउन्न भन्ने सबैलाई लाग्छ फेरि। तर अहिले जो बुवा आमाले गाली गर्दै हुनुहुन्छ उहाँका सन्ततिको पनि त्यस्तै आफ्ना नाति पनातिलाई गाली गर्ने दिन आउँछ। छोरा नातिलाई गर्छन् ती धुन्धुकारीले भनेर। तर त्यो युवा अवस्था हुँदा कसैलाई यो चेतना आउँदैन, अहो म त संसारै पाएदेखि उचालिदिन्छु भन्ने भाव आउँछ।
म भइन भने त संसारै चल्दैन कि जस्तो विचार आउँछ। बुझ्दैनौ, म जन्मिनुभन्दा अगाडि पनि संसार थियो, म मरे पछाडि पनि कसैलाई केही फरक पर्दैन। फरक परिहालेछ भने नि 13 दिन छोरा नाति आदिलाई फरक पर्छ। 13 दिन पछाडि त बिर्सिहाल्छन् नि। त्यो पहिलो दिन रुन मन लाग्छ, दोस्रो तेस्रो चौथो पाँचौँ हुँदा हुँदै 13 दिनसम्म टक्रक्क बिर्सिसक्छन्। के फरक पर्ने हो? म भइन भने संसार चल्दैन कि भन्ने जुन हामीले भाव राख्नु भनेको, कुखुराको भालेले बिहानमा बासिन भने सूर्य उदाउँदैन कि भने जस्तै हो। मैले बासेरै सूर्य उदाएको छ भने जस्तै हो। कुन चाहिँ शुद्धाशुद्धि आचरण नबुझेको अबुझ असुर स्वभाव भएको असुर वृत्तिकोले कुन दिन काटेर खाइदिन्छ, सूर्य उदाउन छोड्दैन। त्यस्तै हामी नभए पनि यो संसार चल्छ, यस्तो कहिल्यै बुझ्ने भएन। वात पित्त कफ आदिको विषमताबाट न्यूनता अधिकता भएका कारण अनेक प्रकारका रोगहरू लाग्छन् यो शरीरमा। यो शरीर रोगको घर हो। दुःख प्राय सबै समय समयमा सबैलाई अनुभूत हुन्छ रोग आदिको। यस सम्बन्धमा कसैलाई बताइराख्नु पर्दैन, सबैलाई थाहा छ। तर सबैजना थाहा नभए जस्तो गरेर बस्छन्। रोग लाग्छ भन्ने कसलाई थाहा छैन। तर रोग व्याधिको घर हो यो। सक्दै तीर्थ व्रत दान धर्म आदि सबै सक्दाखेरि नै गर्नुपर्छ, यस्तो पनि कसैलाई लाग्दैन। सबै थोक थाहा भएर पनि अन्जान भएर बस्छन् सबै, केही थाहा नभए जस्तो। र शरीर स्वयं मृत्युको स्थान भएको भयङ्कर आदि व्याधि आदि मृत्यु। तर यो काल मृत्युको कुनै उपाय छैन। तर पनि मान्छे मृत्यु मेरो पनि होला भनेर यसरी सोच्दैन। यक्षले युधिष्ठिर महाराजलाई प्रश्न गर्दाखेरि यक्ष प्रश्नमा महाभारतमा संसारमा सबैभन्दा आश्चर्य के छ भन्दाखेरि युधिष्ठिरले मृत्यु सबैभन्दा आश्चर्य छ, आफूभन्दा सानाको पनि मलामी गइयो, आफै समानकाको पनि मलामी गइयो, आफूभन्दा वृद्धको पनि मलामी गइयो, तर म मरिहाल्छु कि भन्ने चाहिँ कहिल्यै लागेन। योभन्दा आश्चर्य के हुन सक्छ संसारमा? मृत्यु सबैभन्दा आश्चर्य छ। रोग सर्प शस्त्र विष अन्य घात गर्ने बाघ सिंह आदि प्राणीवर्ग यी सबै मृत्युका द्वारहरू हुन्। रोग आदि साक्षात् मृत्युको रूपमा आउने गर्छन्। जब साक्षात् मृत्यु आउँछन्, देव वैद्य धन्वन्तरी स्वयंले पनि तिनलाई बचाउन सक्दैनन्। मृत्यु आए पछाडि औषधि तन्त्र मन्त्र तप दान रसायन योग आदि सबै कालबाट ग्रस्त व्यक्तिलाई रक्षा गर्न समर्थ छैनन्। भनाइ नै छ आयुको अगाडि वायुको केही लाग्दैन भनेर। सबै प्राणीहरूका लागि मृत्यु समान, न कुनै रोग छ, न भय छ, न दुःख छ, न कुनै शङ्काको स्थान। केवल एक मात्र मृत्युबाट मात्र सबै भयभीत छन्, सबै त्रसित छन्। पुत्र स्त्री मित्र राज्य ऐश्वर्य धन आदि सबैबाट वियुक्त गराउने गर्छ। अनि बद्ध मूल वैर पनि मृत्युबाट निवृत्त हुने लाग्छ। व्यक्तिको आयु 100 वर्ष मानिएको छ। त्यो 100 वर्षमा पनि कोही 80 वर्ष बाँच्छन्, कोही 70 वर्ष बाँच्छन्। बडो भाग्यमानीहरू 85 84 गर्न भ्याउँछन्। 84 को पूजा बडो भाग्यमानीहरूले बल्ल गर्न पाउँछन्। अधिकांश व्यक्तिहरू 60-62 को उमेरमा मर्छन्। अनि पूर्व कर्म अनुसार मनुष्यको जति आयु निश्चित छ त्यसको आधी समय सुतेर नै बित्छ। 20 वर्ष बाल्य अवस्था एवं बुढेसकालमा व्यर्थ जान्छ। युवा अवस्थामा अनेक प्रकारको चिन्ता काम आदिको चिन्ताले गर्दाखेरि व्यतीत हुने गर्छ। र मृत्युभन्दा अधिक दुःख याचनामा हुन्छ, माग्नुमा। अब यहाँ मृत्युको यत्रो दुःख बताउनुहुन्छ। वृद्ध कालमा कण्ठमा घर घर आवाज आउँछ। सास फेर्दाखेरि पनि आफ्नै घाँटी अप्ठ्यारो हुन लाग्छ।
शरीर मूत्र विष्ट आदिले लतपत हुन्छ, उठेर शौचसम्म गर्न जान सकिन्न। यस्तो अवस्थामा पनि व्यक्तिमा बडो चिन्ता हुन्छ, म पश्चात यो धनको उपभोग कसरी गर्ने हुन् मोरारले। यो कान्छो चाहिँ अलि लाटो छ, यो जेठो र माइलो मिलेर खाइदिने हुन् कि छोरीको घर चाहिँ ज्वाइँ अलि ठिक परेनछन्, अलिकता तिनलाई पनि दिनुपर्ने। यस्तो अवस्थामा पनि बुद्धि चाहिँ त्यतै मात्र हुन्छ। फलानुको रक्षा कसले गर्ने हो, अनेक प्रकारको यातना भोग्दै मनुष्य मर्छन्। यो शरीर जीव देहबाट निस्कन्छ र प्रारब्ध अनुसार अन्तकालमा गरेको स्मरण अनुसार अन्य शरीरमा प्रविष्ट हुन्छ र त्यस्तो मृत्युभन्दा पनि भयङ्कर दुःख छ कि याचना माग्नुमा। मृत्युमा त क्षणिक दुःख हुन्छ, माग्नु कसैसँग केही मागेर हेर्नुहोस् त, एकपटक ऋणै मात्र पनि मागेर हेर्नुहोस्, ऋण तिरिसक्नुभयो तै पनि जीवनभरि ऋणी नै देख्छन् तपाईँलाई। माग्नु त्योभन्दा कष्ट छ, मृत्युभन्दा कष्ट छ। मृत्युबाट क्षणिक दुःख हुन्छ तर याचनाले निरन्तर दुःख हुन्छ। उदाहरण दिनुहुन्छ, साक्षात भगवान विष्णु पनि बलिसँग माग्नलाई बामन बनेर आउनु पर्यो, सानो बनेर आउनु पर्यो कि माग्न लागे पछाडि स्वतः कद घट्न लाग्छ। माग्नेको कद के ठुलो हुने त, हुँदा हुँदै पनि लुकाएर छैन। कति मागिरहेछ, छैन छैन मात्र भन्दै त हुन्थ्यो नि। 50 थोक पहिला सुनाएर अनि छैन भन्छन्, दिनै थिएन त्यो 50 थोक किन सुनाउनु परे। मागे अनुसारको दिए पनि यति सुनाएको चित्त बुझ्थ्यो, दिन त दियो भनेर दिने पनि होइनन्। जे चाहिएको छैन त्यही दिन्छन्, अर्थी उपदेश सबै दिन्छन् जुन जीवनमा तिनले ती उपदेश कहिले पनि पालन गरेका छैनन्। माग्न भनेर जानुहोस्, जीवनभरि पुग्ने गरी उपदेश दिन्छन्, जे माग्न गएको त्यही मात्र दिन्नन्। याचना मृत्युभन्दा कष्टदायक छ। यस प्रकार विभिन्न कष्टका सम्बन्धमा चर्चा गर्दै संसारमा धन सम्बन्धमा चर्चा गर्नुहुन्छ। अब कि धन सम्पत्ति आदि पनि दुःखकै कारक हो। रात्रिको समय निद्रा आदि नलागेर दुःख हुने, धन सम्पादनमा दुःख, जम्मा गर्नमा कम मुस्किल छ। धन जम्मा गर्न, सम्पादित गरे पछाडि रक्षा गर्नमा दुःख, बचाउन झन् कठिन छ। अलिकता कमायो भन्ने थाहा पायो भनेदेखि आफन्त भन्नेहरू त छँदै नै छन्, छरछिमेक छँदै नै छन्, राज्य छँदै नै छ। अलि धेरै कमाए पछाडि करको स्ल्याब पनि बढ्दै जान्छ। 4 लाख मात्र वर्षमा कमाउनु भयो भने 1% मात्र तिरे हुन्छ। 10 लाख पुर्याउनु भयो भनेदेखि 15%, अनि त्यो कति 25 लाख कटाउनु भयो भने 40% बढ्दै जान्छ कर पनि।